केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन। ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप कराएको यिनीहरूलाई। सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको। राति 12 बजी पनि मलाई उठाएको हो। मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको। मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा, मेरो छोरालाई डक्टरलाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मलाई हातकडी लाग्यो। चैत 15 गतेको घटनामा पनि अब छानबिन होस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त। र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले, कर्तव्य ज्यान। 7वटा मुद्दा छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या, पापको घडा फुट्यो। यो पुरानो दलहरूलाई के भनेको थियो भने तिमीहरू सुध्र्यौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। बालनलाई पनि साथ दिउँ। बालनलाई पनि म के भन्छु भनेदेखि बालनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसादले काँध हाल्छ। तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। 23 गतेको घटनाकोलाई पक्रिनु ठिक थियो, 24 गतेकोलाई पनि पक्रिउँ र डिजाइन गर्ने, डिस्कोड चलाउने जम्मैलाई पक्रिनुपर्छ। सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि अब एउटा कुरो, भोलि अरूले गरेर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। भोलि गएर फेरि यही घटना भयो भने बालनजी थुनिने कि नथुनिने, गृहमन्त्री थुने कि नथुनिने प्रश्न त्यहाँ उठेको छ। त्यसले गर्दाखेरि छानबिन गरौँ, सबैलाई छानबिन गरौँ। 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ड चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। गौरीबहादुर कार्की आफै डिस्कर्डमा छन्। गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि ऊ आफै छन् यो डिस्कर्ड चलाउनेमा, आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने होइन, उहाँहरू पढ्ने कि नपढ्ने, जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले। उहाँ पढ्ने कि नपढ्ने, नयाँ सरकार आयो, भूकम्प ल्यायो, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। चाइनाले पनि सुनोस्, अमेरिकाले पनि कान खोलेर सुनोस्, भारतका नि सिआइएले चलाएका रहले पनि सुनुन्, त्यहाँकाले नेपालमा दलाई लामा जन्माउन दिइँदैन। नेपालमा यदि दलाई लामा जन्मायो भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। अलिकति एक दिन हतार गरे क्या, कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या। अप्पर झट्टुन यो के भन्छ नि इमर्जेन्सी पक्राउ पुर्जी। म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो, देश जोगाउन लागेको मान्छे। मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राष्ट्र संस्था बोकेको छु। अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ। अब रवि बालेनहरूले सुदनहरूले जसरी एक्सन लिएका छन्, नेपाली जनता खुसी छन्। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु? होइन, म खुसी छु, तर यो मानेमा खुसी छु। यदि यो देखाएर एसपीपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। एकातिर ओ गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस्, आइपिएस पास गर्ने, एसपीपी पास हुने काम। 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन। सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन। जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन।
त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि गला लाग्यो, राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि। मैले र राजाले के भनेको थियो, सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका। अहिले राजेन्द्र लिङ्गदेन दाइले पनि भेट्टाए, केपी ओलीले त राम्रो भेट्टाए। अब शेरबहादुर र आर्जु भागेर कहाँ छन्, अब भागेका हुन् कि के छ, उनीहरूको सिङ्गापुर छ। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु। र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याउँ, देश बचाऊ। बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन। केही मिडियाका साथीहरूले भन्छन्, तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ। राज संस्था फर्किन्छ, राज संस्था फर्केन भने देशै रहँदैन, देश रहँदैन। सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएनन्। उही पात्र परिवर्तन भए, पात्र परिवर्तन भए हो कि होइन। प्रहरीहरू माथि थुनुवाई हुने, पक्राउ हुने आइजिपीहरूलाई पुलिसमा फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले प्रहरीहरूले विद्रोह गर्छन्। त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारबाही भएन छ। प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ। र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरियो। भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन्, काङ्ग्रेसले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्। आज बालेनहरूले पनि गरे, हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। म धेरै दिन चुनाव पछाडि, आम निर्वाचन पछाडि एकछिन रेस्ट गरौँ भनेर झापा गएको थिएँ। झापाको बसाइ पछाडि आज म काठमाडौँ फर्किँदैछु। काठमाडौँ फर्किनुभन्दा पहिला जुन अघि तपाईँले भन्नुभयो नि, नयाँ सरकार आयो, भूकम्प ल्यायो भन्नुभयो नि, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। तर यो भूकम्प पछाडिका जुन असरहरू के हुन्छन् ती कुरा पनि विचार गर्नुपर्छ। र तपाईँहरूले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ। फेरि भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म हुँ। र हाम्रो अभियानलाई टेकेर आज जेएनजी मुभमेन्ट भयो। जेएनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ हेडक्वार्टरदेखि चाहिँ वडासम्म र देशभरिको चाहिँ कमसेकम 82 खरबको सम्पत्ति, 75 जना बच्चासहित होइन मान्छेहरूको चाहिँ हत्या भयो र घाइते भए। 2500 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थियो भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहने छु फेरि पनि पुरानो इन्जेलसम्म। र मैले यी पुराना दलहरूलाई के भनेको थियो भने तिमीहरू सुध्र्यौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो। त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ड चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु गौरीबहादुर कार्की आफै डिस्कर्डमा छन्,
होइन गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि ऊ आफै छन् यो डिस्कट चलाउनेमा आगो लगाउनुपर्छ सक्नुपर्छ मार्नुपर्छ भन्नेमा ऊ आफै छन् उक्साउनेमा उहाँहरू पढ्ने कि नपढ्ने हो कि उहाँहरू पढ्ने कि नपढ्ने जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले उहाँ पढ्ने कि नपढ्ने उहाँ पढ्ने कि नपढ्ने त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली रमेश लेखक सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई जसले देशको यस्तो सम्पदा जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घण्टामा जुन सत्ता प्लट भयो म एउटा कुरा भन्छु त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन शपथ लिन् हिजो बालनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएनन् उही पात्र परिवर्तन भए हो कि होइन त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको त्यही फाइलको जगमा आज बालनजी प्रधानमन्त्री हुनुभएको छ बालनजीलाई शुभकामना छ जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो होइन राजनीतिक भनेको यस्तै रहेछ होइन हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन् काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइजेक गरेरै गरे हुन् आज बालनहरूले पनि गरे हाइजेक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर तर मैले प्रहरीको विषयमा के भनेको थिएँ भने देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा संसद भवन जोगाउँदै गर्दा अब भोलि गर्ने कि नगर्ने त्यसले गर्दाखेरि प्रहरीहरूमाथि थुनुवाई हुने पक्राउ हुने आइजिपीहरूलाई पुलिसमा फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले प्रहरीहरूले विद्रोह गर्छन् त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारबाही भएन छ प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरियो प्रहरीहरूलाई चाहिँ सबैभन्दा बढी पीडा त केपीएलले मलाई दिएको राति 12 बजी पनि मलाई उठाएको हो मेरा घरमा भर्याङ लगाएर केपीएलले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा मेरो छोरालाई डक्टरलाई हातकडी लाग्यो मेरो श्रीमतीलाई हातकडी लाग्यो मलाई हातकडी लाग्यो म खुसी हुनुपर्ने हो तर म एमालेमा खुसी छैन साथीहरूले एउटा कुरा के गर्नुपर्थ्यो भने अलिकति एक दिन हतार गरे क्या कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या अप्पर झट्टुन यो के भन्छ नि इमर्जेन्सी पक्राउ पुर्जी के भन्छ अरे त्यसलाई पक्राउ पुर्जी छ नि जुन तीको ती दिने हो पक्राउ पुर्जी जरुरी पक्राउ पुर्जी दिनुभयो नि त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको अरू कुरा 23 गतेको घटनाकोलाई पक्रिनु ठिक थियो 24 गतेकोलाई पनि पक्रिनु र डिजाइन गर्ने डिस्कोड चलाउने जम्मैलाई पक्रिनुपर्छ सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि अब एउटा कुरो भोलि अरूले गरेर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त पुलिसले हतियार उठाउँदैन किनभने फस्ने काम त पुलिसले गर्दैन भोलि गएर फेरि यही घटना भयो भने बालनजी थुनिने कि नथुनिने गृहमन्त्री थुने कि नथुनिने प्रश्न त्यहाँ उठेको छ त्यसले गर्दाखेरि छानबिन गरौँ सबैलाई छानबिन गरौँ दुर्गाजी अब हिजोका कुरा छोड्नुहोस् है अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ अब रवि बालेनहरूले सुदनहरूले जसरी एक्सन लिएका छन् नेपाली जनता खुसी छन् तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु होइन म खुसी छु तर यो मानेमा खुसी छु यदि यो देखाएर एसपीपी पास गरिन्छ यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ यदि यो देखाएर आइपिएस पास गरिन्छ यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ एकातिर ओ गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस् आइपिएस पास गर्ने एसपीपी पास हुने काम र त्यो रोक्नुपर्छ र 15औं दलाई लामा आज चाइनाले पनि सुनोस् अमेरिकाले पनि कान खोलेर सुनोस् भारतका नि सिआइएले चलाएका रहले पनि सुनुन्
रले पनि चुनुन् त्यहाँकाले नेपालमा दलाई लामा जन्माउन दिइँदैन नेपालमा यदि दलाई लामा जन्मायो भने त्यही दिन राति काठमाडौँ सकिन्छ त्यही दिन राति त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ राजा मारेको राजा वीरेन्द्रको परिवार वंशनाश गरेको हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप कराएको यिनीहरूलाई अहिले पाप कराएको त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दिउँ बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस् भ्रष्टाचारीलाई कारबाही गर्नुहोस् दुर्गा प्रसादले काँध हाल्छ तर हामीलाई व्यापार व्यवसाय गर्ने हामीलाई सबै कुरा गर्ने वातावरण बनोस् हाम्रा लघु वित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि जुन माग छन् हामीसँग जुन सरकारले गरेको प्रतिबद्धता छ क्याबिनेटबाट पास गरेको छ त्यसलाई लत्याउने कोसिस गर्नुभएको छ भने तपाईँलाई पनि शान्ति हुँदैन त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस् पुरा गर्नुहोस् अब यो सुदन गुरुङको हिम्मतको चौतरी रूपमा प्रशंसा भइरहेको छ तपाईँले कसरी लिनु भएको छ होइन यस्तो छ हिम्मतको त कस्तो भने हेर्नुहोस् जिते मरे चप्परी मुनिको बास होइन जिते हस्तिनापुरको राज भन्छ नि अब हस्तिनापुरको राज भनेपछि सेना पुलिस देशको ऐस आराम सबै हातमा आएपछि त्यो त जसले पनि गर्छन् त्यो ठुलो कुरो होइन क्या हिम्मत ठुलो कुरो होइन उहाँहरूले केही गरेर देखाउनु पर्ने छ यो पनि त गर्नु भएन भनेदेखि नि गरेन भनेर उहाँहरूलाई भोट दिएको नि त जनताले भोट दिएको कस्तो भोट आएको छ उहाँहरूलाई विखण्डित परिवार खाडीमा बसेका मान्छेको श्रीमती यता श्रीमान उता डिप्रेसनको पीडितको रुवावासी भएका मान्छेहरूको भोट आएको हो नि त उहाँहरूलाई र उहाँहरूले एउटा कुरा बुझ्नुहोस् एमालेकै भोट आएको छ उहाँहरूलाई काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई माओवादीकै भोट आएको छ उहाँहरूलाई काङ्ग्रेस माओवादी त यत्रा भयो नि एमाले होइन त्यही एमाले काङ्ग्रेस माओवादी यत्रा भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूले बेलेमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस् पहिला नागरिकका मुद्दा के हुन् दुर्गा प्रसादलाई पनि छलफलमा बोलाउनुहोस् अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ अब केपी ओली बचाउनलाई सडक आन्दोलन गर्ने उद्घोष गरिरहेको छ नेकपा एमाले तपाईँ जानुहुन्छ ओली होइन त्यो त यस्तो त्यो उनीहरूको कुरा हो त्यो के एमालेको कुरा हो म एमाले होइन नि त म एमाले होइन नि त कुरा बुझ्नु होइन म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो देश जोगाउन लागेको मान्छे मैले देशको झन्डा बोकेको छु मैले देशको झन्डा बोकेको छु मैले हिन्दू राष्ट्र बोकेको छु मैले राज संस्था बोकेको छु कुरा बुझ्नुभयो के र म एउटा कुरा के भन्छु भने आज केपी ओलीलाई पनि गला लाग्यो शेरबहादुरलाई पनि गला लाग्यो राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि मैले र राजाले के भनेको थियो सर्वपक्षीय सरकार बनाऊ संविधान संशोधन गरौँ सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका अहिले राजेन्द्र लिङ्गदेन दाइले पनि भेट्टाए केपी ओलीले त राम्रो भेट्टाए अब शेरबहादुर र आर्जु भागेर कहाँ छन् अब भागेका हुन् कि के छ उनीहरूको सिङ्गापुर छ अब तपाईँलाई मैले भनेका कुरा यिनै हुन् त्यसले गर्दाखेरि राजाको कुरा लत्याउँदा राजा भनेको गार्जेन हो नि त्यसले गर्दाखेरि म के भन्छु भने एमाले माओवादी काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस् राष्ट्र जोगाउँ विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश भू राजनीतिमा पर्यो सबैलाई थाहा छ नि अहिले पर्यो भनेर र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस् किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ नि म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि मैले गोली चलाएको हो त होइन नि त मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले कर्तव्य ज्यान 7वटा मुद्दा छन् त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या पापको घडा फुट्यो अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो राजा ल्याउँ देश बचाऊ ल होइन मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब राज संस्था आउने बाटो चाहिँ खुल्यो किनभने सबै दल एक भएर
बालेनहरूकै पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन्। भनेपछि बालेनले राजा फर्काइदिन्छन् भन्ने विश्वास होइन, हुनुहुन्छ? बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन। केही मिडियाका साथीहरूले भन्छन्। तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ। राज संस्था फर्किन्छ। राज संस्था फर्केन भने देशै रहँदैन। देश रहँदैन।